आइपिओ रिजल्ट चेक गर्नको लागि सबभन्दा पहिला मेरो सेयरमा जानु होला। मेरो सेयरमा लगइन गरिसकेपछि माई डिटेल्समा जानु होला। त्यहाँ आफ्नो बोइड नम्बर चेक गर्नु होला। तपाईको बोइड नम्बर त्यहाँ देखाएको हुन्छ। अरु डिटेलहरु पनि दिएको हुन्छ हैन, तर हामीलाई बोइड नम्बर मात्रै चाहिन्छ। त्यो बोइड नम्बरलाई कपी गर्नु होला र सुरक्षित राख्नु होला। किनकि रिजल्ट चेक गर्दाखेरि आइपिओ रिजल्ट चेक गर्दाखेरि हामीले त्यो राख्नुपर्ने हुन्छ। अब हामी क्रोममा जान्छौँ। क्रोममा गएर हामी त्यहाँ सर्च बारमा गएर आइपिओ रिजल्ट भनी टाइप गरेर सर्च गर्छौं। आइपिओ रिजल्ट टाइप गर्छौं अनि सर्च गर्छौं। त्यसपछि फर्स्टमा जुन सिडिएस एन्ड क्लियरिङ लिमिटेड जुन छ त्यो लिंकमा गएर हामी क्लिक गर्छौं। त्यो चाहिँ जेन्युन हो, त्यो चाहिँ अथेन्टिक हो। अरु पनि प्लेटफर्महरु छन् जहाँ हामीले चेक गर्न सक्छौं। यहाँ हेर्नुहुन्छ आइसक्यो। यहाँ तपाईले अघि कपी गरेको आफ्नो बोइड नम्बर राख्नु होला। बोइड नम्बर राखिसकेपछि हैन, सबभन्दा पहिला यो माथि कुन कम्पनीको तपाईले आइपिओ चेक गर्ने त्यो चाहिँ यकिन गर्नु होला। यहाँ एभरेस्ट कलर लिमिटेडको छ। त्यसपछि आफ्नो बोइड नम्बर राखेर त्यहाँ दिएको क्याप्चा चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। त्यो चाहिँ ध्यान करेक्ट राख्नु होला। त्यसपछि भ्यू रिजल्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईको रिजल्ट देखाउँछ परेको छ कि छैन भनेर। यदि हजुरहरूलाई मेरो भिडियोले हेल्प गरेको छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला, शेयर गर्नु होला।